प्रतिष्ठान का सचिव बहनी बिजुला रायमाझीज्यू, मान्य मन्त्रीज्यूहरू, मान्यज्यूहरू, विद्वान मित्रहरू र सम्पूर्ण सहभागी साथीहरू, हामी सबैले चिनेका अत्यन्तै मिलनसार, देश र जनताप्रति निष्ठा साथ समर्पित एउटा संघर्षशील व्यक्तित्व, जो कठिनाइका क्षणहरूमा हरेस खान जानेन, झुक्न मानेन। त्यस्तो व्यक्तित्व जसले आफू भलेर अरूलाई प्रकाश दिइरह्यो, त्यस्तो व्यक्तित्वको पहिलो वार्षिकी मनाउने एउटा दुःखद स्थितिमा यहाँ जम्मा भएका छौँ। तर यो प्रकृति यस्तो छ जहाँ सबै जीवित को आयु हुन्छ। मानिस, पशुपन्छी, चराचुरुङ्गी, कीटपतंग या जोसुकै होस्, हरेक जीवित तत्त्वको आयु हुन्छ र त्यस आयुको सीमालाई हामीले नचाहे पनि स्वीकार्नुपर्ने हुन्छ। आज हामी त्यस्तै एउटा नचाहेको दिन 1 वर्ष अगाडि आयो, त्यसको स्मृतिमा यहाँ जम्मा भएका छौँ। त्यो दिन हाम्रा प्रिय मित्र बुद्धिबहादुर रायमाझी, उहाँको निधनको दिन, त्यसको 1 वर्ष। यस घडीमा म उहाँप्रति श्रद्धा र सम्मानका साथ श्रद्धाञ्जली अर्पण गर्छु र परिवारका सदस्यहरूलाई यसलाई प्राकृतिक नियमको रूपमा लिन, धैर्यताका साथ अगाडि बढ्न र आफ्ना कर्तव्य पथमा डटिरहन आग्रह गर्न चाहन्छु। म पनि धेरै लामो समय लिएर बोल्ने इच्छा गरिरहेको छैन, संक्षिप्तमा केही कुराहरू राख्न चाहन्छु। उहाँको निधनपछि पनि उहाँको स्मृतिमा हाम्रो समाजको एउटा क्षेत्र क्रियाशील रह्यो। परिवार, आफन्त, मित्रहरू क्रियाशील रहे, जसले उहाँलाई जान्दथे, जसले उहाँको संघर्षशील र एक ढङ्गले भन्ने भने सफलताको जिन्दगी सँग जो परिचित थिए, जसले चिनेका बुझेका थिए, ती व्यक्तिहरू उहाँका ती महान कार्यहरू विस्मृतिको गर्तमा नजाउन्, ती बलिदानहरूबाट, ती कठिनाइहरूबाट अरूले पनि प्रेरणा प्राप्त गर्न सकुन्, उहाँका भोगाइहरूबाट अरूले पनि सिक्न सकुन् र आजको लोकतान्त्रिक स्थिति, आज सार्वभौम सत्ता जनतामा छ, त्यो कसरी आएछ भन्ने कुराको ऐतिहासिक पृष्ठभूमि पनि जान्न पनि पाऊँ, बुझ्न पनि पाऊँ र त्यस मार्गमा निष्ठा साथ अगाडि बढ्न प्रेरणा पनि पाउन् भनेर उहाँका
विचार र व्यवहारलाई समेटेका उहाँका आफ्नै संस्मरण, आफ्नै भोगाई र अनुभूतिहरू, खास गरी जेल पर्ने सन्दर्भ, जेलका भोगाई र तत्पश्चातका केही सन्दर्भहरूसँग मेटेर पञ्चायती जेलमा 13 वर्ष नामक पुस्तक उहाँले आफैले लेख्नु हो। प्रकाशित गर्न भ्याउनु भएको थिएन। यस बीचमा प्रकाशित भएको छ। म बुद्धिबहादुर रायमाझी स्मृति प्रतिष्ठानलाई धन्यवाद भन्न चाहन्छु। यस कार्यमा सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूलाई, योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। एउटा सङ्घर्षको यात्राको क्रममा, समाज परिवर्तनको यात्राको क्रममा बुद्धिबहादुर रायमाझीजी लगायत बडे सङ्घर्षका साथीहरूसँग मेरो भेट हुने र केही समय, केही लामै समय, केही वर्षै सँगै बस्ने पनि अवसर मिल्यो। त्यसबेला भेषराजजी, नेत्रजी, लीलामणिजी, हेमराजजी, बुद्धिबहादुरजी, बेदुरामजी लगायत साथीहरू, त्यस सङ्घर्षका साथीहरू जेलमा हुनुहुन्थ्यो। जसमध्ये हेमनाथजी, जसलाई म लेखनाथका बा भनेर उपनामले बोलाउने गर्थेँ, किनभने उहाँका छोराको नाम लेखनाथ थियो। घरबाट लेखनाथको पत्र आइरहन्थ्यो। लेखनाथले के लेखेछन् त बालाई भनेर मैले सोधिरहन्थेँ। लेखनाथले चिठी लेखे त भनेर सोधिरहन्थेँ। र मैले बिस्तारै बिस्तारै हेमनाथजीको नाम नै लेखनाथका बा भनेर बोलाउने गरेको थिएँ। उहाँले त्यसलाई असाध्य प्रिय पनि मान्नुहुन्थ्यो। अर्थात् बडे सङ्घर्षका साथीहरूसँग मेरो जेल बसाई अत्यन्तै आत्मीय थियो। जेलको बसाई यसै पनि आत्मीय हुनुपर्ने हो, तर सधैँ सबैसँग आत्मीय सम्बन्ध नै हुन्छ भन्ने छैन। मान्छेहरू सबै एकै प्रकारका हुँदैनन्। त्यहाँ पनि खराब विचार, खराब मनसाय, खराब नियतका मान्छेहरू परेका हुन्छन् र तिनले आफ्नो नियत, मनसाय र व्यवहार, आचरण पनि प्रकट गर्छन्। जेलमा पनि त्यस्तो हुने गर्छ। तर बडे सङ्घर्षका साथीहरू, अत्यन्तै सफा मन भएका साथीहरू र खास गरी कार्यकर्ता पङ्क्ति भनेर चिनिएका साथीहरू, अघि मैले नाम लिएका साथीहरू अत्यन्तै सोझा सिधा, इमान्दार, अत्यन्तै निष्ठावान, मेहनती साथी हुनुहुन्थ्यो। मैले जेलमा बस्दा प्राय पढ्ने पढाउने काम गर्थेँ। मैले पढ्नलाई साथीहरूलाई प्रेरित पनि गर्थेँ। बडे सङ्घर्षका साथीहरू भन्दा सङ्ख्या झापा सङ्घर्षका साथीहरूको ठुलो थियो। तुलनै गर्न नसकिने गरी ठुलो थियो। नखु जेल होस् कि, भद्रगोल जेल होस् कि, सेन्ट्रल जेल होस् कि, वीरगञ्ज जेल होस् कि, ती विभिन्न जेलहरूमा झापा सङ्घर्षका साथीहरू 66 थिए। तर बडे सङ्घर्षका साथीहरूको सङ्ख्या अलिक सानै थियो। जसको बडे सङ्घर्ष भनेर चिनिने घटनाको नेतृत्व गर्ने नेताको हिसाबमा केशरमणि पोखरेल हुनुहुन्थ्यो। उहाँको र साथीहरूको केही
अलिकति अन्तर्विरोध पनि थियो र साथीहरू अलिक जे कम्युनिस्ट भनेर उहाँहरूले बुझ्नुभएको थियो त्यो नपाउँदाखेरि अनौठो मान्नुहुन्थ्यो। नेताहरूसँग कार्यकर्ताको स्नेहपूर्ण व्यवहारको अपेक्षा हुन्छ, आत्मीय र सहयोगी व्यवहारको अपेक्षा हुन्छ। नेताबाट त्यस्तो पाइएन। भेदभाव र अपमानजनक व्यवहार पाइयो भने असन्तुष्टि पनि बढ्छ। जे होस्, साथीहरू अत्यन्तै कर्मठ ढङ्गले लाग्नु भएको थियो। अघि नै प्रदीपजीले पनि भन्नुभयो, बिजुलाजीले पनि भन्नुभयो, पहिले केशवमणिजी बाहेक आम रूपमा साथीहरू भर्खर भर्खर एसएलसी दिने तर्खरमा लागेका वा पढ्ने तर्खरमा लागेका त्यस्तो खालको स्थितिमा हुनुहुन्थ्यो भने कोही सामान्य घर व्यवहार गर्ने खालको स्थितिमा भएका साथीहरू त उहाँहरूमा एउटा सिक्ने, पढ्ने, उन्नति प्रगति गर्नुपर्छ, जान्नुपर्छ भन्ने भावना झापा आन्दोलनका साथीहरूमा भन्दा बढी थियो। झापा आन्दोलनका साथीहरूलाई मैले पढाउन खोज्दा पनि पढाउन नसकेको। त्यहाँ बुर्जुवा शिक्षा लिनुहुन्न भन्ने खुब हल्ला चलाइएको थियो। केही विद्यालय छोडेर, केही क्याम्पस छोडेर हिँडेका साथीहरू यस्तो खालको एउटा बनाइएको थियो कि पढ्नै हुँदैन भन्ने खालको, जाँच दिन त हुँदैन। जाँच दिनु भनेको त बुर्जुवा शिक्षाप्रतिको मोह बढेको त्यो एक खालको भन्ने हो भने अलिकति वर्ग सङ्घर्षको मैदानबाट कमजोर पर्दै गएको रूपमा लिने खालको कुरा थियो। तर बढी सङ्घर्षका साथीहरूमा पढ्नुपर्छ भन्ने भावना थियो। मैले पनि साथीहरूलाई पढ्न उत्साहित गरेको थिएँ र साथीहरू पढ्ने कुरामा अत्यन्त दत्तचित्त भएर लाग्नुभयो। र त्यति बेला एक ढङ्गले पढ्न थालेर त्यहीँ एसएलसी दिएर त्यहीँबाट मास्टर्स गरेर र झापा आन्दोलनबाट चाहिँ एकजना नारद वाग्लेले मात्रै पढ्नुभयो, जो आज प्रोफेसर डाक्टर हुनुहुन्छ र कतारको राजदूत हुनुहुन्छ। उहाँले मात्रै पढ्नुभयो झापा आन्दोलनबाट, अरू साथीहरूले पढेन। तर बुद्धिबहादुर रायमाझी उहाँले अङ्ग्रेजी राम्रो बनाउनु भयो। वेदराम भूषालले आज पिएचडी गरिसक्नु भएको छ र केशवमणिजीको नाताले साला प्रभाकृष्ण पौडेलजी उहाँले धेरै राम्रो अङ्ग्रेजी बनाउनु हो। पहिलो राम्रो अङ्ग्रेजी प्रभाकृष्ण पौडेलको भयो। उहाँको चाहिँ धेरै राम्रो हो प्रभाकृष्ण पौडेलको अङ्ग्रेजी। आज पनि नेपालमा अङ्ग्रेजी जान्ने मान्छेहरू खोज्नु गर्नु पर्यो भने प्रभाकृष्ण पौडेल पर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यति राम्रो अङ्ग्रेजी उहाँको छ। त्यसपछि बुद्धिबहादुर रायमाझी, त्यसपछि अरू साथीहरू। उहाँहरूले थुप्रै किताबहरू पढ्नुभयो। जेलमा बस्दा केही रचनाहरू गर्नुभयो। साहित्यका विभिन्न विधा तिनीहरूमा रुचि राख्नुभयो, पढ्नुभयो र आत्मविश्वास, पढाइ सँगसँगै उहाँहरूको आत्मविश्वास यसरी बढ्यो कि केही गर्न सकिने रहेछ भन्ने भावना। त्यसरी बाहिर गएपछि प्रभाकृष्ण पौडेल अङ्ग्रेजीको टिचर नै हुनुभयो
बुद्धिबहादुर रायमाझी उहाँ पनि अङ्ग्रेजीकै टिचर होइन, अङ्ग्रेजीकै टिचर हो, उहाँ पनि अङ्ग्रेजीकै टिचर हुनुभयो। अरू साथीहरूले पनि विभिन्न मात्रामा राम्रो ज्ञान हासिल गर्नु। म ती कठिन दिनमा उहाँहरूसँगको सहयात्रा, उहाँहरूसँगको बसाई र उहाँहरूसँगका विभिन्न विषयका ज्ञानका बारेमा संवाद, विचारहरूको आदान प्रदान, ती कुराहरू स्मरण गर्छु। म चाहिँ अलिक निष्क्रिय बस्न नरुचाउने, त्यसो भएर मैले कहिले कवि गोष्ठी, निबन्ध गोष्ठी, कहिले र यस्ता कथा वाचनहरू, निबन्ध वाचनहरू, यस्ता कार्यक्रमहरू पनि राखिरहन्थे। र जेलमा कहिले सेलरोटी खाने कार्यक्रम, कहिले खिर खाने कार्यक्रम। किन खिर खानु भनेको ठुलो कुरा हो, किन त्यहाँ दिमाना उसिनेको चामल, त्यो पनि यति पुरानो, यति कुहेको, ठसठस गराउने र आधा चामल कालो भएको हुन्थ्यो, त्यस्तो चामल। र 75 पैसा जम्मा दिन्थ्यो। दाउरा किन्ने पनि त्यही 75 पैसाले हो। दाल किन्ने, सब्जी किन्ने, तरकारी किन्ने, तेल मसला किन्ने, जीरा मरिच किन्ने, लसुन प्याज किन्ने, दन्त मञ्जन किन्ने, ब्रस किन्ने, साबन किन्ने, खुट्टामा लाउन चप्पल किन्ने। त्यहाँ साधारणतया जुत्ताको परिकल्पना गरिँदैन, किन जुत्ता किन्ने पैसाको त्यहाँ परिकल्पना गरिँदैन। घरबाट कसैले पैसा ल्यायो भने पनि त्यहाँ कोही कमजोर हुन्छ, त्यहाँ कोही बिरामी हुन्छ, उसलाई अलिक हेरविचार गर्नुपर्ने हुन्छ। कोही धेरै कमजोर भएको हुन्छ, उसलाई अलिक न्यानो कपडाको प्रबन्ध गरिदिनु पर्ने हुन्छ। यस्ता खालका समस्याहरू पनि हुन्छन्। त्यसकारण अलिकति मिठो मसिनो खाने, मासु खाने भनेको त अचम्म हो। त्यहाँ प्राय खाना खाने बेलामा दालको सम्बन्धमा चर्चा हुने गर्थ्यो। कसैले यसो कचौरामा छाम्थ्यो अनि यो बेसार पानीको नाम के हो भनेर सोध्थ्यो। यो दाल भन्छन् यसलाई भन्थे पकाउनेवालाले। दाल भनेको त अनि केही गेडागुडी हुनुपर्ने भनेको, काँचै दिएको होइन, पकाएको हो, पग्लियो भन्ने चलन थियो। त्यहाँ केही पनि भेटिँदैन थियो। 35 जनाको मेसमा आधा चौथाई दाल। चौथाई भनेको 1 मानाको 4 खण्डको 1 खण्ड चौथाई, त्यसको आधा चौथाईले 35 जनाको मेसमा हामीले खाएका छौँ। नपग्लिए पनि दाना फेला पार्नु भनेको साह्रै ठुलो कुरा हो। यार्चा गुम्बा खोज्न सजिलो होला, तर कचौरामा दालको दाना भेटिँदैन थियो। त्यस खालको स्थितिमा हाम्रो भनाइ थियो, अक्सर दाल पाक्यो भने तरकारी पाक्दैन, तरकारी पाक्यो दाल पाक्दैन। कहिले कहिले नुन खुर्सानीको अचारसँग मात्रै खानुपर्छ, किनभने पैसाले किन्न पुग्दैन। तरकारी भयो भने कति पानी हाल्ने भन्नेमा पिडुला पिडुला पानी, घुँडा घुँडा पानी, कम्मर कम्मर पानी, घाँटी घाँटी पानी भन्ने थियो। थोरै सब्जी छ र चुर्लुम्मै हालियो भने त्यसलाई घाँटी घाँटी भन्यो। अलिक कम हालियो भने कम्मर कम्मर पानी भन्ने भयो। अलिक तल भयो भने घुँडा घुँडा भन्यो। अलिक तल भने पिडुला पिडुला भन्ने थियो। अलिक थोरै पानी भयो भने, अथवा त्यो पानीभन्दा फरक नपर्ने खालको भएको हुनाले नपाई पनि त्यस्तै खुलो तर्दाको नपाई जस्तो नपाएका कुरा हुन्थे। त्यस्तै दिनमा हामीले सँगै बस्ने र दुःखका दिनहरू, भविष्यका सुनौला दिनका आशामा बिताउने गर्थ्यौँ।
र त्यो आशावादिता मैले साथीहरूमा पाउँथेँ। त्यही आशावादिताले गर्दा पढ्नुपर्छ र सिक्नुपर्छ भन्ने भावना, सुन्दर भविष्यप्रतिको आशावादिता, परिवर्तनप्रतिको विश्वास र आफ्ना त्याग मेहनतहरूप्रतिको तिनको निष्फलता हुँदैन, तिनको मूल्य समाज परिवर्तनमा प्रकट हुन्छ, जनजागरण र चेतनामा प्रकट हुन्छ। त्यो मान्यता साथीहरूमा थियो र नै साथीहरूले प्रगति गर्नु हो। असाधारण ढङ्गले जेल जीवनमा प्रगति गर्ने साथीहरू मध्ये थुप्रै मान्छे जेल पर्छन्, तर जेल पर्दा भन्दा निस्किएर बुद्धिबहादुर रायमाझी दुःख पाउनुभयो जेलमा, तर निस्किँदा एउटा गुरुकुलमा पढ्न गएको विद्यार्थीले कष्टपूर्ण ढङ्गले पढेर बाहिर आएको जस्तै उहाँले त्यस समयलाई खेर फाल्नु भएन र एउटा साधारण युवा जेलभित्र परेको एउटा विद्वान नवजवान, उहाँ पनि नवजवान जस्तो, जवान नवजवान त नभनौँ, जवानी अवस्थामै उहाँ बाहिर निस्किनु भयो, तर ज्ञानको एउटा ठुलो भण्डार, ज्ञानको ठुलो एउटा खजाना बोकेर निस्किनु हो। त्यसको प्रतिबिम्ब उहाँको लेखनमा आएको साहित्य, त्यसमा बिम्बहरूको प्रयोग, त्यसमा व्यञ्जनाको प्रयोग, ती कुराहरू उपमा, दृष्टान्त र सङ्केतहरूको प्रयोग, जसले साहित्यलाई उत्कृष्ट बनाउन मद्दत गर्छ, रोचक बनाउन मद्दत गर्छ र साहित्यको ग्राह्यता बढाउँछ, साहित्यप्रतिको रुचि बढाउँछ, त्यसप्रतिको आकर्षण बढाउँछ, त्यसले साहित्यमा मिठास थप्छ। त्यो कुरा उहाँको साहित्यमा देख्न सकिन्छ। सायद त्यसबेला उहाँले के को मासुको कुरा गर्नुभयो त्यो थाहा छैन, तर उहाँको लेखाइले के भन्छ भने काठमाडौँको प्रसिद्ध के मासु अरे, काठमाडौँको लोकप्रिय मासु, काठमाडौँको लोकप्रिय मासु भनेको पक्कै पनि पवित्र मासु नै होला। अब सम्भवतः उहाँ छेत्रीको छोरो, गाउँमा खाने चलन थिएन होला, खाएको थिएन होला काठमाडौँको लोकप्रिय मासु। ब्राह्मण साथीहरूसँग बसेर, अरू साथीहरूसँग बसेर खाएको थिएन होला। त काठमाडौँमा उहाँले के को मासु खानुभयो, तर जे को खाए भने उहाँले काठमाडौँको लोकप्रिय मासु भन्नुभयो। त्यसले एउटा साङ्केतिक भाषा बोलेको छ, जसले सङ्केत गरेको छ। काठमाडौँको लोकप्रिय मासुले एउटा जनावरको चित्र बनाउँछ, तुरुन्तै फोटो खिच्छ, एउटा फोटो खिचेर मान्छेको अगाडि जनावर उभ्याउँछ काठमाडौँको लोकप्रिय मासुले। यस्तै थुप्रै कुराहरूमा उहाँले बिम्बहरूको, दृष्टान्त, उपमाहरूको प्रयोग गर्नुभएको छ। र जेल बसाइका अघि सञ्चालक मित्रले थुप्रै अंशहरू पढेर सुनाउनु हो। जेल बसाइका भोगाईहरू गिरफ्तार हुनुभन्दा अगाडि र गिरफ्तार हुनुभन्दा पछि मान्छे कसरी प्रलोभनमा पर्छन्, कसरी बिग्रिन्छन्, साथीहरूले कसरी धोका दिन्छन्, कसरी गिरफ्तार गराउँछन्, के गर्छन्, यो मिर्जाफर, मीर कासिमहरू
उहिले एक जमानामा अंग्रेज बंगाल आइपुग्दा मात्रै मिर्जाफर मीर कासिम भेटिएका होइनन्। अन्यत्र पनि मिर्जाफर मीर कासिमहरू हुन्छन्। अन्तर्घाती अन्तर्ध्वंसीहरू हुन्छन्, विश्वासघातीहरू हुन्छन्। त्यो प्रसङ्ग पनि अलिकति त्यस्तो प्रसङ्ग पनि यस पुस्तिकामा आएको छ। र आन्दोलनका कठिन दिनहरूमा आउनु एउटा कुरा थियो, तर आजको सहज परिस्थितिमा पनि ती कठिन दिनका भोगाईहरू त्यस युगमा र त्यसभन्दा अगाडि नागरिकहरूले भोगेका, जनताले भोगेका र जनताका अगुवाहरूले भोगेका पीडाहरू, ती पीडाले पारेका असरहरू, तिनले बनाएका घाउका अनेक डोबहरू र अनेक बलिदानका गाथाहरू, तिनीहरूप्रति अनादर गर्दै, तिनीहरूप्रति अत्यन्तै अपमान गर्दै आज पनि हामी देख्न सक्छौं आन्दोलनका विरुद्ध इतिहासमा कहीँ नदेखिएको अत्यन्तै भद्दा, नग्न, विभत्स कुरूपताको पनि हद विभत्स, अनुशासनहीनताको, अराजकताको र विपक्षीसँग मिलेर, विरोधीहरूसँग मिलेर नेपालमा छरिएको, नेपालभरि फिंजिएको उज्यालोलाई निभाउने देशी विदेशी जनविरोधी प्रतिक्रियावादी शक्तिहरू जुन छन्, तिनीहरूको हतियार भएर, तिनीहरूको सेवक भएर निर्लज्जतापूर्वक अहिले पनि आन्दोलनका विरुद्धमा लाग्ने तत्त्वहरू देखिएका छन्। यो एक समय मात्र होइन, धोखा र बेइमानी झाँसीकी रानीका विरुद्ध मात्रै भएको होइन, राष्ट्रियताको पक्षमा लड्दा झाँसीका रानीका विरुद्ध पनि भएकै थियो, अरूका विरुद्ध पनि भएका थिए। यस्ता कुराहरूले मलेसियाको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्यायो। यस्तै कुराहरूले विभिन्न ठाउँका आन्दोलनहरूलाई सिद्ध्यायो र दुनियाँमा सामाजिक न्याय र समानताको, समृद्धि र विकासको आन्दोलनको, समतामूलक समृद्धि, समृद्धि सहितको समानता सहितको समृद्धि, यसका निम्ति लड्ने वास्तवमा कम्युनिस्ट विचार मात्रै हो। त्यसलाई जेसुकै नाम दिउँ, त्यो मात्रै हो। तर त्यस विचारलाई प्रतिक्रियावादीहरूले सहँदैनन्, त्यसको यात्रा सजिलो छैन। बुद्धिबहादुर रायमाझी र अरू साथीहरूले जेल बिताउनु परेको, जेलमा कष्टकर जिन्दगी बिताउनु परेको, त्यस्तै कारणहरूको पृष्ठभूमिमा अरू रोगहरू पैदा हुन्छन्। त्यस्तै कारणहरूको पृष्ठभूमिमा सबभन्दा बढी रोगले गाँच्छ। मेरो शरीरमा हेर्यो भने हातमा पनि नचिरेको ठाउँ छैन, खुट्टामा पनि नचिरेको ठाउँ छैन, पेटमा त त्यो रेखी हालेर त्यो के जाति बनाउँछ नि, त्यो पूजा गर्दाखेरि के अरे त्यो बनाउँछ नि, त्यस्तै काटेर चिरेका, यताबाट चिरेका र उताबाट चिरेका दागै दागले भरिएको छ।
किन त्यति धेरै बिरामी हुनु पर्यो, किन त्यति धेरै अपरेसन हुनु पर्यो, किन त्यति धेरै काटकुट गर्नु पर्यो, किन त्यति धेरै सिलाउनु पर्यो? त्यही पृष्ठभूमिको कारणले कमजोर भएपछि एउटा अर्को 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 रोगले सताउने मौका पाउँछ। त्यसका विरुद्धको प्रतिरोध क्षमता कमजोर हुन्छ र मान्छे अल्पायुमै बुढिने, रोगी हुने अथवा इहलीला समाप्त हुने त्यो स्थिति बन्छ। त्यो हुँदै आयो, त्यो पीडा हुँदै आयो र हामीले ती पीडाहरू बिर्सिनु नहुने हो। हामीभन्दा पछिको पुस्ताले पनि बिर्सिनु हुँदैन, त्यसै कारण यो पुस्तक आएको छ, यस्ता पुस्तकहरू आएका छन्। बिर्सिनु हुँदैन। हामीले हामीभन्दा अगाडिका अग्रजहरूका, हाम्रा पूर्वजहरूका, हाम्रा अग्रजहरूका योगदान, सङ्घर्ष, बलिदान र पीडाहरूलाई बिर्सिनु हुँदैन र इमानमा तलमाथि पर्नु हुँदैन। तर आज इमान छोड्नु, अहङ्कारी हुनु, अहङ्कारका पछि कुद्नु, म भन्ने भावना, म यो खालको भावना, यस भावनाबाट आक्रान्त बिमारी हुनु, यो कुराले आज नेपालको यति माथि पुर्याइएको, यस्तो प्रतिकूल अन्तर्राष्ट्रिय परिस्थितिमा यति माथि पुर्याइएको आन्दोलन, लगभग 2/3 को स्थितिमा पुर्याइएको, एकीकृत बनाइएको आन्दोलन, त्यसलाई ध्वस्त पार्ने प्रयास भइरहेको छ। त्यसलाई फुटाइयो, अदालतलाई अब्जस लगाइयो। अदालतको फैसला भन्दा अगाडि पार्टी फुटाइसकेका थियो, तर अदालतलाई अब्जस लगाइयो। अदालतले अर्काका नाममा दर्ता गरेको हुनाले दर्ता खारिज भयो। 15 दिनभित्र अर्को नाममा दर्ता गर्न आऊ भनेको थियो, पार्टी फुटाएको थिएन। अर्को नाममा दर्ता गर्न नगएर अनि दर्ता गर्ने कुरा सुन्नै नमानेर अहङ्कारमा कुदेर आन्दोलनलाई ध्वस्त पारिदिन्छु, समाप्त पारिदिन्छु, कब्जा गरिदिन्छु भन्दै प्रतिक्रियावादी शक्तिहरूका पाउमा आन्दोलनलाई चढाउने, त्यसको लक्षण त हामीले हिजो मात्रै पनि देख्यौं। जुन दलसँग प्रतिस्पर्धा गरियो त्यही दलको, आफ्नो दलको सरकार गिराएर जोसँग प्रतिस्पर्धा गरियो र गर्नु छ फेरि पनि उही दलको नेतालाई प्रधानमन्त्री बनाएर अनुशासन तोडेर पार्टी निर्णय गरिरहनु पर्दैन त्यस्ता कुरामा। यसै पनि यो बुझेको कुरा हो। सामान्य कार्यकर्ताले बुझेको कुरा नेताले बुझ्दैनन् भन्ने होइन। तर जब नेता बिग्छन्, जब नेता पतित हुन्छन्, तब आन्दोलनलाई सिद्ध्याउन उद्धत हुन्छ। यो हामीले यस्ता कुराहरू अरू ठाउँमा पनि देखेका छौँ। त्यसै कारण आन्दोलन विभिन्न ठाउँमा कमजोर भएका छन्, त्यस्तै बुद्धिका नेताहरूले गर्दा। आज यस घडीमा म भन्न चाहन्छु, बुद्धिबहादुर रायमाझी लगायत जेलमा यातनापूर्ण ढङ्गले बसेर सङ्घर्षका मैदानमा डटेर कोही किन अगाडि नै छुट्छन्, नेता किन अगाडि नै छुट्छन्, कार्यकर्ता किन पछि मात्रै छुट्छन्, नेता किन 6 वर्षमा छुट्छन्, कार्यकर्ता किन 13 वर्षमा छुट्छन्। झुक्ने हो भने छुट्न सजिलो हुन्छ, छुट्ने ढोका होचो हुन्छ। त्यसबाट यसो निहुरिएर फुत्त जान खोज्यो भनेदेखि सजिलै जान सकिन्छ। ढोकै खोर्नुपर्छ, झुक्दिन भन्ने हो भने त्यो कठिन छ। मैले
नेपालको इतिहासमा देखेको छु, राजनीतिक आन्दोलनको इतिहासमा देखेको छु। मै हुँ भन्ने तमाम नेताहरू निहुरिँदै लुसुक्क हात पैर टेक्दै बाहिर निस्किँदै गरेका छन् जेलबाट। निहुरिँदै झुक्दै कागज गर्दै राजा व्यवस्था मान्छु भन्दै छुटेका छन् र जो छुटेनन् तिनले लामो समय व्यतीत गर्नु परेको छ। जो झुकेनन् ती, जसले निहुरिएर कुनै अवाञ्छित पालबाट छिरेर म जान्न, म ढोका खोलेर जान्छु जसले भन्यो, तिनीहरू कष्टपूर्ण ढङ्गले लामो समय जेलमा बसेका छन्। बुद्धिबहादुर रायमाझी लगायतका साथीहरूले 13 वर्ष किन बस्नु पर्यो? मुद्दा सिद्धिएपछि पनि किन बस्नु पर्यो? उहाँहरूलाई नै मुद्दा बढी लामो समय किन लाग्ने? साधारण कार्यकर्ता हुनुहुन्थ्यो उहाँहरू। गिरफ्तार गरिएका बेला भर्खरै राजनीतिमा लागेका साधारण कार्यकर्ता हुनुहुन्थ्यो। तर किन उहाँहरूमाथि त्यत्रो निर्मम दमन गर्नु पर्यो? स्वाभिमानपूर्वक अडिने भएको हुनाले त्यो स्वाभिमानलाई झुकाउनका लागि त्यत्रो दमन गरिएको थियो उहाँहरूमाथि। हामीले ती बलिदानका गाथाहरूलाई बिर्सिनु हुँदैन, ती त्यागहरूलाई बिर्सिनु हुँदैन, त्यसबाट सिर्जना भएका उपलब्धिहरूलाई बिर्सिनु हुँदैन। तिनलाई रक्षा गर्नुपर्छ, तिनलाई अगाडि बढाउनुपर्छ। र आज नेकपा एमाले तमाम शहीदहरू, हाम्रा पूर्वजहरू, हाम्रा अग्रजहरू सबैका त्याग, बलिदान, योगदान सबैलाई सम्मान गर्छ। तिनीहरूलाई शिरमा राखेर देश र जनताका हितहरूप्रति प्रतिबद्ध रहेर, जनताप्रति, जनताका हितहरूप्रति प्रतिबद्ध रहेर ती कुराहरूलाई प्राप्त गर्ने दिशामा अगाडि बढ्छ, देशलाई अगाडि बढ्न नेतृत्व प्रदान गर्छ। यसमा म सबै साथीहरूलाई भन्न चाहन्छु, जुन परिवारहरूले कष्ट बिहोर्नु भएको छ आन्दोलनका लागि, कष्ट बिहोर्यौँ हामीले भने त्यो कष्ट खेर गएको छैन। जुन उपलब्धिहरू हुन्, उपलब्धिको प्रतिफल कसले कति पायो त्यो बेग्लै होला। जसले जति योगदान गर्यो त्यति प्रतिफल पाएन पनि होला। आन्दोलनमा गरिएको योगदान लगानी होइन, आन्दोलनमा गरिएको योगदान त्याग हो। लगानीको प्रतिफल खोजिन्छ, त्यागको प्रतिफल खोजिन्न, व्यक्तिगत प्रतिफल खोजिन्न। त्यागको प्रतिफल देशको परिवर्तनमा हेरिन्छ र हाम्रा शहीदहरूको बलिदानको प्रतिफल, हाम्रा अग्रजहरूको त्याग र योगदानको प्रतिफल आजको परिवर्तनमा हामी प्रतिबिम्बित भएको देख्न सक्छौं। र यो व्यक्तिका लाभका निम्ति गरिएको लगानी होइन, देशका निम्ति गरिएको बलिदान हो। त्यसकारण प्रतिफल वैयक्तिक रूपमा कतिले पाउँदै नपाएको होला, तर चित्त केमा बुझाएका छन् ती भुक्तभोगी परिवारहरूले? चित्त केमा बुझाएका छन् भने हाम्रो पीडा, हाम्रो आँसु, हाम्रो दुखाइ, हाम्रो भोगाई देशको परिवर्तनमा प्रतिबिम्बित भएको छ। उपलब्धिहरूमा यो अनुदित भएको छ। त्यसको रूपमा यो फलेको फुलेको छ। त्यसमा सन्तुष्टि छ। अब थप कर्तव्य त्यसको रक्षा गर्ने र त्यसलाई अगाडि बढाउने कुरामा रहेको छ। र आज हामीले संकल्प गर्नु परेको छ कि हामी यी उपलब्धिहरूलाई गुम्न कुनै हालतमा दिने छैनौँ। अचम्म लाग्छ मलाई,
जसले लोकतन्त्र मान्दैन उनीहरू, लोकतान्त्रिक आचरण र अभ्यास मान्दैनन् उनीहरू, लोकतन्त्रका हिमायती भएर मयूरका प्वाख जडेर मयूर भएको नकल गर्दै स्वाङ पार्दै, आदर्शहीनहरूले आदर्शका नकली कुरा गर्दै देशलाई अराजकता असभ्यतातिर लान खोजिरहेका छन्। भाषाको हिसाबले गाली गलौज तथा नाम औपचारिक भाषामा मैले आज प्रमुख प्रतिपक्षी दलका नेता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजीको औपचारिक वक्तव्य हेरे। राष्ट्रपतिलाई तपाईसम्म भन्ने सभ्यता नेपाली कांग्रेसमा रहेन। सभापतिको तहबाट राष्ट्रपतिको सम्बन्धमा बोलिएको भाषा तिमी उनी यसो गरिन् यस्तो भाषा बोलिएको छ। अथवा सामन्तवाद प्रतिको दलाली त्यस ठाउँमा एउटा कुलीन घरानिया जन्मसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्तको आधारमा आएको कुनै नालायक पात्र राजा नामको कोही हुन्थ्यो भने कस्तो कस्तो भाषा बोलेर नेउरिएर गुडल्किएर हात मुसारेर के भाषा बोल्थे यिनै मान्छेहरू आज जनताका छोराछोरी सम्मानित पदमा पुगे भने त्यो सम्मान गर्नु हुँदैन भन्ने ठान्छ। तपाई पनि भन्नु हुँदैन राष्ट्र प्रमुखलाई भन्ने ठान्छन्। असभ्य तरिकाले बोल्नु आफ्नो बहादुरी ठान्छन्। अरूलाई त तिमी भन्नु बहादुरी ठान्छ। मलाई अरू त चलेकै थियो, नेपाली कांग्रेसका सभापतिको पनि त्यस स्तरको भाषा देखेपछि गणतन्त्रलाई खुल्याउने अभियानको गहिराई र व्यापकता कहाँसम्म पुगेको छ भन्ने कुरा चाहिँ अचम्म लाग्यो। हामी समाजलाई एउटा असभ्य समाजको रूपमा, बेथिती समाजको रूपमा, मर्यादाहीन समाजको रूपमा, कुसंस्कृत समाजको रूपमा, संस्कारहीन त्यस्तो समाजको रूपमा हामीले समाजलाई बनाउन खोजेको होइन। हामीले समाजलाई एउटा मर्यादित, सभ्य, सुसंस्कारयुक्त, समृद्ध समाज, समानतायुक्त एउटा मानवीय भावना, सामाजिक सुप्रबन्ध भनेको त्यसको एउटा पक्ष मात्रै हुँदैन। राज्यका सङ्घ संस्थाहरू, विभिन्न निकायहरू, अन्य गैर राज्य सङ्घ संस्थाहरू र सिङ्गै समाज अर्थात् सिङ्गै नागरिक समाज, यो सबैलाई हामीले सभ्य, मर्यादित, आधुनिक, सुसंस्कारयुक्त समाज बनाउनुपर्छ। हामीले चाहेको त्यो हो, हामीले गरेको बलिदान त्यो हो। समाजलाई हामी विकृत, असभ्य बनाउन चाहदैनौँ। हाम्रो भाषा अङ्ग्रेजी पनि होइन, जहाँ हजुरबालाई पनि तिमी भनिन्छ, यु भन्ने हो, नातिलाई पनि यु भन्ने हो। तर हाम्रोमा ठुलालाई आदरार्थी, सानालाई स्नेहार्थी, स्नेह जनाउने सानालाई, स्नेह गर्ने सानालाई, आदर सम्मान गर्ने आफूभन्दा माथिकालाई, ठुलालाई। त्यस प्रकारको हाम्रो मर्यादा हो। असभ्यता हाम्रो संस्कृति होइन।
तर अहिले पोलिटिकल्ली हेर्ने हो भने पुष्पकमल दाहालले मानिसहरूलाई बोलेका वचन लगाएका आरोप यी करिब 63 सालदेखि यी 15 वर्षका आरोप गाली गलौजका भाषाहरू हेर्ने हो भने यति गम्भीर आरोपहरू लगाएको छ मान्छेहरूलाई, असभ्यताको पराकाष्ठ देखिन्छ त्यहाँ, संस्कारहीनताको पराकाष्ठ देखिन्छ त्यहाँ। अब अहिलेको राजनीति त नेपाली कांग्रेसले पनि कसलाई गुरु माने हो, कसलाई गुरु थापे हो, मलाई अचम्म लाग्छ। अरू नेताहरूले कसलाई गुरु थापेको हो, संस्कारहीनता, असभ्यता, यस्ता कुराहरूतर्फ समाजलाई धकेल्न खोजिएको छ बलजफ्ती, जुन एउटा भयावह स्थिति हो। र हामी हरेकले समाजलाई सभ्य समाज राख्न, सुसंस्कृत, स्वदेशी विदेशी कसैले देख्दाखेरि पनि नेपाली समाज भनेको एउटा सभ्य सुसंस्कृत समाज हो भन्ने हिसाबले बुझ्ने। हामी अलिक पछाडि पर्यौं। हाम्रा छिमेका ठूला ठूला देशहरू उपनिवेश भए, हामी स्वतन्त्र रहे पनि उपनिवेशको बीचमा घेरिएर बस्यौं, बाँधिएर बस्यौं। यहाँ सामन्तवादले जकड्यो, हामी पछाडि पर्यौं। तर हाम्रो इतिहास, हाम्रो कल्चर, हाम्रो संस्कार, संस्कृति, सभ्यता यो तै पनि एउटा सभ्य संस्कार हो, संस्कृति हो, गौरवपूर्ण इतिहास भएको संस्कृति हो। यस दिशामा हामीले फेरि पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अब अहिले मैले अरू धेरै भन्ने भन्दा पनि म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। हिजो हाम्रो खास परिस्थितिको कारणले हिजो गर्ने कि भन्ने थियो यो कार्यक्रम, हिजो गर्न सकेनौँ हामीले, आजलाई सार्यौँ। त यस पहिलो वार्षिक स्मृति दिवसमा म फेरि एकपल्ट बुद्धिबहादुर रायमाझीज्यूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँसँगका ती कठिन दिनका सहयात्राहरूलाई अत्यन्तै गौरवपूर्ण ढङ्गले स्मरण गर्न चाहन्छु। उहाँको परिवारले जुन सङ्घर्ष गर्यो र दुःख कष्ट भोग्यो, त्यसै गरी अरू पनि साथीहरू जोसँगै जेलमा हुनुहुन्थ्यो, उहाँका परिवारजनहरूले जुन कष्ट भोग्नुभयो, ती सबै परिवारप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र यो पुस्तक पञ्चायती जेलमा 13 वर्ष प्रकाशन गर्न योगदान गर्नुहुने सबैमा फेरि एकपल्ट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।